नेपालमै बसेर सानो लगानीमा के कस्तो व्यवसाय सञ्चालन गर्न सकिन्छ भन्ने विषयहरूको बारेमा जानकारी राख्ने क्रममा आज चाहिँ हामी यो टिकाथली हाम्रो जुन यहाँ देखिराख्नु भएको छ मेसिन रहेको छ। यो पेपर प्लेट बनाउने मेसिन, हाइड्रोलिक मेसिन भनेर बताउनु भएको छ। यसको बारेमा आज हामी सम्पूर्ण जानकारी समेट्नेछौँ। र नमस्कार दर्शक महानुभावहरू, म दीपक गौतम र तपाईले हेर्दै हुनुहुन्छ जानकारीमूलक युट्युब च्यानल जानकारी केन्द्र। यस च्यानलमा हामी नेपालमा के कस्ता वस्तु तथा सेवाहरू उपलब्ध रहेका छन् भन्ने विषयहरूको बारेमा सम्पूर्ण जानकारी राख्ने प्रयास गर्नेछौँ। र आज भने हामी यो भिडियोमा हाइड्रोलिक पेपर प्लेट बनाउने मेसिनको बारेमा सम्पूर्ण जानकारी राख्नेछौँ। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन लागौँ यो हाइड्रोलिक मेसिनको बारेमा सम्पूर्ण जानकारी राख्नतर्फ। र यसै क्रममा हाम्रो बिचमा हुनुहुन्छ सर सर यहाँलाई स्वागत छ। हजुर नमस्ते सर, परिचयबाटै सुरुवात गरौँ। हजुर, मेरो नाम चाहिँ नवीन चौलगाई हो। म चाहिँ भर्खरै केही समय अगाडि कोरियाबाट आएर चाहिँ एउटा सानो व्यवसाय सुरु गरेको हुँ। अहिले चाहिँ अब कोरिया कति वर्ष बस्नुभयो सर? कोरिया चाहिँ म 4 वर्ष 10 महिना त्यही एउटा हुन्छ त्यही अनुसार बसेँ। 4 वर्ष 10 महिना फेरि पनि जाने ट्राई नगरेर फेरि व्यवसायमा अब त्यहाँनिर त्यो नगर्ने नै सोचेर त्यहाँ जुन अब मैले त्यहाँ बिट मारेर यता आएको हुँ। अब केही गर्छु भने आफ्नो स्वदेशमै केही गर्छु भनेर चाहिँ सुरु गरेको। कि यो व्यवसाय सञ्चालन गर्नलाई उहाँ बाहिरै हुँदादेखि नै प्लानिङ गर्नुभएको थियो कि यहीँ आएर सुरुवात गर्नुभएको? होइन, मैले चाहिँ अब यतै आएर केही यसो गर्नु पऱ्यो भने आँट गरेको हुनाले चाहिँ अब यसो युट्युबतिर हेर्दै गर्दाखेरि यस्तो कुराहरू जानकारी मिल्यो। हजुर, त्यो हुनाले चाहिँ अनि आएर अब यसो यो सुरु गरेको। कति भयो यो सञ्चालन गर्नुभयो? कति भयो यो सञ्चालन गरेको चाहिँ लगभग 1 महिना राम्रोसँग भन्नाले 1 महिना भयो भनौँ न। सुरुवात नै गर्नुभएको छ। के छ 1 महिनाको एक्सपिरियन्समा कतिको सोचे जतिकै उत्पादन गरिराख्नु भएको छ कि के छ? मार्केटमा कतिको गइरहेको छ? बिस्तारै पिकअप लिँदैछ भनौँ न। यसलाई बिस्तारै हुँदैछ। अब सुरुवातीमा चाहिँ हत्ते त हुँदैन, बिस्तारै पिकअप लिँदै जोस् त्यस्तो हुँदै नहुने त भएन, जोस् हुँदै गएर बिस्तारै। के बनाउन सकिन्छ सर यसबाट? जस्तो यो प्लेटहरू बनाइराख्नु भएको छ, यो साइज मात्रै बनिन्छ कि अरू योभन्दा ठुलो पनि हुन्छ कि कसरी उत्पादन हुन्छ यो? यो चाहिँ हाम्रो यो अहिले चाहिँ देखिरहनु भएको चाहिँ दुनाको डाइहरू हुन्। यो ठुलो सानो तीन अहिले बजारमा चलेको चाहिँ यो 8 नम्बरको, 6 नम्बरको, 7 नम्बरको छन् होइन। त्यही अनुसार अब तपाईँको अहिले चलिआएको चाहिँ हामीले राखेका छौँ, त्यही अनुसार चलिरहेको चाहिँ। भनेपछि यसमा चाहिँ हामीले जति आफूलाई जुन साइजको चाहिँ दुना टपरी आवश्यक पर्यो त्यही साइजको हामीले यो डाई मात्रै चेन्ज गरेर उत्पादन गर्न सकिने भयो? हजुर, यो डाई मात्रै चेन्ज गरेर थरीको साइज अनुसार विभिन्न साइजहरू आउँछ, त्यही अनुसार चेन्ज गर्दै हजुरले बनाउन सक्नुहुन्छ। यसमा के एकपटकमा 2टा हामीले उत्पादन गर्न मिल्यो? एकपटकमा 2टा गर्न मिल्छ। सेम साइज भए पनि छुट्टै साइज जसरी भए पनि हामीले एकैपटकमा 2टा चाहिँ यो उत्पादन गर्न सकिन्छ। हजुर हो। पहिला यसो हुन्छ, यसमा चाहिँ तल माथि भएर हुन्छ, एकैचोटि त हुन्न। जस्तै यो माथि भयो भने त्यो तल हुन्छ, त्यो तल भयो भने त्यो माथि भयो भने यो तल हुन्छ, त्यसरी टन बाई टन। मेन पावर कति चाहिन्छ सर? कतिजनाले यो सञ्चालन गर्न सकिन्छ? यो चाहिँ हाम्रो खासै अहिले चाहिँ सानोतिनो हुनाले फ्यामिली बिजनेस यसरी गरिरहेको छ। मेन पावर भनेको 1-2 जना भयो भने हेर्नलाई यताउता अब त्यो कुनै केही अब भयो भने हेर्ने मात्रै हो। परिवारले नै सञ्चालन गरिरहेको? हजुर, यहाँ दाजुभाइ। कतिजना हुनुहुन्छ परिवारमा? परिवार हाम्रो 4 जना छौँ। अब 4 जनामा त्यही यताउता हेरिरहेछौँ, कहिले मार्केटिङ, कहिले यहीँ चलाउने। सप्लाई चाहिँ कहाँ यहीँ वरिपरि नै हुन्छ कि अलिक टाढासम्म पनि गर्नुहुन्छ? सप्लाई अहिले ललितपुर भक्तपुरतिर प्रायः हामीले फोकस गरेका छौँ। अलिक बिस्तारै अब काठमाडौँतिर पनि जाँदैछौँ अलिक मार्केटिङ गरेर। दिँदाखेरि होलसेलमा दिनुहुन्छ कि रिटेलमा हुन्छ? होलसेल अहिले होलसेलमा 2-3 ठाउँमा दिइरहेछौँ होइन, होलसेलमा चाहिँ। अनि रिटेलमा प्रायः रिटेलमै दिइरहेछौँ अहिले चाहिँ। अब सुरुवातमा पाउँदा नि उहाँहरूले के होलसेल रेटमै पाउनुहुन्छ? मैले चाहिँ अहिले होलसेलमै दिइरहेको छु भनौँ न। अब कहिले चाहिँ अब यो पेपर प्लेट लिन चाहिराख्नु भएको छ, होलसेलर हुनुहुन्छ होइन, रिटेलर हुनुहुन्छ भने उहाँहरूले चाहिँ डाइरेक्ट यहाँ कन्ट्याक्ट गरेर पनि अर्डर गर्न सक्नुहुन्छ? हजुर सक्नुहुन्छ। म होम डेलिभरी आफै गरिदिन्छु होइन। त्यो हजुरहरूले नै जहाँ भन्नुहुन्छ त्यहीँसम्म यो पेपरहरू पुर्याइदिनुहुन्छ? हजुरको हामीले कन्ट्याक्ट डिटेलहरू पनि हामीले यहाँ राख्दिन मिल्छ? प्लेटहरू चाहिएको खण्डमा उहाँहरूले अर्डर हुन्छ। म सबै तपाईँलाई डिटेल दिन्छु, त्यही अनुसार राखिदिन्छु। यो मेसिन चाहिँ कहाँबाट ल्याउनु भयो? म चेन्जिङ नेपाल भन्ने यो बालकोटमा छ, भक्तपुरमा। चेन्जिङ नेपाल भन्नेबाट ल्याएको। कस्तो छ सर्भिस? उहाँले आफै आएर इन्स्टलेसन अनि यो कसरी अपरेट गर्ने भनेर सबै कुराहरू सिकाइदिनुहुन्छ कि के प्रब्लम आयो भनेदेखि भनिदिनुहुन्छ कि के छ? सुरुमा हजुर उहाँले सबै आएर सिकाइदिनु, सेटो सबै सिकाइदिनु भयो। उहाँले अब यस्तो भिडियो सहित गरेर सिकाइदिनु भएको छ, त्यही अनुसार गर्छु। यदि परेन भने म त्यही बोलाउँछु, कल गरेर फोन गरेर, अनि उहाँहरू आइदिनुहुन्छ, हेरिदिनुहुन्छ, त्यही हो।
र यो कसरी अपरेट गर्नलाई यसलाई चलाउनलाई कसरी चलाउनु पर्छ? जस्तै अब यहाँ यो कन्ट्रोल प्यानल भन्छ यसलाई चाहिँ होइन, यहाँ तपाईँको देख्न सकिन्छ विभिन्न मोटर, यो ब्लोअर भन्छ, यो ब्लोअर चाहिँ त्यो हावा यो फाल्छ जुन प्रेस गरिसकेपछि होइन। अनि यो चाहिँ अब यस्तो हुन्छ, यो चाहिँ टाइमिङ तलमाथि गर्नेको टाइमिङ डाउन अप भन्छ होइन। अनि यो चाहिँ अब भोल्टेज भन्छ, इमर्जेन्सी स्टप चाहियो भने इमर्जेन्सीमा स्टप गर्न मिल्छ। जस्तै चल्दा चल्दै केही भइहाल्यो नि इमर्जेन्सी स्टप गरेर गर्न सक्नुहुन्छ। अटोमा नि म्यानुअलमा नि गर्न सक्नुहुन्छ। अनि यो डाउन अप म्यानुअलमा गर्नुपर्दाखेरि चाहिँ तपाईँले डाउन थिचेर अनि अप थिचेर माथि जानु त्यस्तो हुन्छ होइन। अनि यो चाहिँ हिटर, तपाईँको यहाँ हिटर छ, यो हिटर चाहिँ अब यो मैले लेखेर राखेको छु यो चाहिँ लेफ्ट साइडको यसको हिटर जुन चाहिँ तपाईँको यो दुईवटा हिटर हुन्छ होइन। यो दुईवटा हिटरले चाहिँ यो तताउने काम गर्छ नि त, त्यो जुन तताएर चाहिँ अनि प्रेस दिन्छ, त्यो तातोले गर्दाखेरि चाहिँ ट्याक्क यस्तो कचरा बन्छ होइन। कचरा अलिक यस्तो बन्छ अनि त्यही नै हो। अब यतापट्टि चाहिँ राइटपट्टिको छ। अनि यो कन्ट्रोल गर्न कतिको गाह्रो छ? ट्रेनिङले लिनुपर्ने हुन्छ कि नर्मली 1-2 घन्टामा सिकिन्छ कि के हो? यो सिक्न सकिन्छ 1-2 घन्टामा। त्यो उहाँले सेटअप गर्दा गर्दै आफूले हेर्दै सिक्न सकिन्छ। उहाँले सबै बताइदिनुहुन्छ, गर्दा गर्दै सिकिन्छ सबै। र जस्तै यो पेपर प्लेट त उत्पादन गर्नुभएको हुन्छ होइन, यो चाहिँ अब अहिले यहीँ वरिपरि मात्र दिइरहेको छ भनेर भन्नुभएको छ। र कसैले अलिकति टाढासम्म पनि पठाइदिनु भन्नुभयोदेखि त्यसरी प्याकिङ गरेर पठाउने व्यवस्था पनि मिल्छ? त्यो पनि व्यवस्था गर्न सकिन्छ। त्यो अब हामीले गर्न सक्छौँ। के मेसिनमा कुनै त्यस्तो प्रब्लमहरू आउनु हेर्ने त्यस्तो केही यसमा चलाउँदाखेरि त्यो अलिकति ध्यान दिनुपर्ने कुराहरू केमा हुन्छ? ध्यान दिनुपर्ने कुराहरू तपाईँको यही चलाउँदाखेरिको अब कुनै कटिङ सटिङ नहुनसक्छ होइन, त्यो हेर्नुपर्ने हुन्छ। अलिकति दायाँ बायाँ भएर तपाईँको अलिकति कटिङ नराम्रो भयो भने नराम्रो निस्किन्छ, कुनै ठोडी निस्किन्छ, यहाँ यतातिर काटेको निस्किन्छ होइन, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। यसरी मजाले घरमै बसेर पनि परिवारसँगै बसेर मजाले आम्दानी गर्न सकिने स्रोत यसरी पनि गर्न सकिन्छ भनेर एउटा उदाहरण पनि प्रस्तुत गर्नुभएको छ। र यसको बारेमा डिटेलमा बताइ पनि दिनुभयो। र आगामी दिनमा पनि अरू केही त्यस्तो अरू थपेर अरू बढाउँदै लाने योजना हुनुहुन्छ कि? अब यो मैले चाहिँ अहिले यसको यो टेस्टिङ फेजमा छु। म चाहिँ आफ्नो बिजनेसको कुरा हुन्छ नि चल्दै गयो भने अब मैले चाहिँ यो कपिङ सम्बन्धी कप हुन्छ नि, कपिङ मेसिन ल्याएर नि कप सम्बन्धी पनि राख्न कोसिस गर्नेछु भन्ने। अरू कप बनाउने मेसिनहरू पनि थप्ने योजनामा हुनुहुन्छ। र हजुर त विदेशमा पनि लामो समय बसेर आएको भनेर बताइसक्नुहुन्छ। कोरियामा र यहाँ नेपालमै परिवारसँगै आफ्नै ठाउँमा गर्दाखेरि के फरक पाउनुभयो हजुरको अनुभवमा? अब यहाँ भनेको आफ्नो ढुक्क पाराले कुनै गाली गलोज कुनै छैन, आफ्नो तनाव छैन, स्ट्रेस छैन कुनै पनि होइन, स्ट्रेस फ्री भएर काम गर्नलाई सजिलो। र कोहीले चाहिँ अब यो मात्रै नभएर अरू कुनै नेपालमै बसेर अरू अन्य व्यवसाय पनि सञ्चालन गर्न चाहनुहुन्छ भने नेपालमै बसेर पनि गर्न सक्ने सम्भावना कतिको छ हजुरको अनुभवमा? नेपालमा गर्न सक्ने भनेको अब मेहनत हो, मार्केटिङ हो होइन। मार्केटिङ जति गऱ्यो त्यति हुने हो, अनि जति खट्न सक्यो त्यति हुने हो। अब मैले पनि त्यही भोगिरहेको छु अहिले, मार्केटिङ गर्दा कति हुँदाखेरि कति हुन्छ भन्ने आफ्नो भनेको त आफूले जति मार्केटिङ गर्न सक्यो, जति अर्डर आयो त्यो अनुसारले उत्पादन गर्ने हो। र त्यो आफैमा डिपेन्ड पनि हुन्छ कति इन्कम गर्ने भन्ने कुराहरू त। र मेहनतको कुरामा चाहिँ विदेशमा जति नै मेहनत गर्नुपर्ने हुन्छ कि नेपालमा त्योभन्दा कम मेहनतमा पनि आम्दानी गर्न सक्ने सम्भावना छ? विदेशको जतिको मेहनत गर्ने त फालाफाल मालामाल हुन्छ नि। यहाँ अब हामीहरूले त्यति गर्न सक्यो भने त राम्रो हुन्छ, गर्न सक्नुपर्ने हुन्छ, अल्छी नगरिकन गर्दै जाँदा हुन्छ त्यही। हुन्छ सर, अब यो मेसिनको बारेमा धेरै कुराहरू बताइदिनु भयो र आगामी दिनमा अरू चाहिँ हजुरले थप्दै जानुभयो भनेदेखि अरू मेसिनहरूको बारेमा पनि हामी अनुभव अवश्य पनि साटासाट गर्ने नै छौँ। र लगभग हामी अन्त्यमा छौँ र जाँदै हजुरले मैले सुन्न विषयको केही भन्न छुटेको जस्तो लागेको छ भने राख्न सक्नुहुन्छ सर। अरू त खासै त्यस्तो छैन, सबै यही नै हो होइन, मैले इन्फर्मेसन दिएको खासै त्यही हो। अब हजुरहरूले पनि केही अब गर्न चाहनुहुन्छ भने हजुरहरूले अब केही मेसिन सेसिन ल्याउन सक्नुहुन्छ भने यो चेन्जिङ नेपाल भन्ने अब यहाँ बालकोट भक्तपुरमा छ होइन, उहाँ सम्पर्क गर्न सक्नुहुन्छ। सबै प्राय यो सानो तथा घरेलु उद्योगलाई हुने मेसिनहरू उहाँहरूले उपलब्ध गर्न सक्नुहुन्छ। त्यही नै मैले भन्ने। हजुर हुन्छ सर, अब धेरैको भनेको अब विदेशमा गएपछि पलायन हुने भन्ने एउटा ट्रेड पनि चलिरहेको छ होइन, त्यसलाई चाहिँ अब हजुरले विदेशको सिपलाई चाहिँ नेपालमै सदुपयोग गर्नुपर्छ भनेर लाग्नु भएको छ। र आगामी दिनमा पनि हामी यस्तै अरू कुराकानी अवश्य पनि गर्ने नै छौँ। हजुरको महत्त्वपूर्ण समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद।